एफएम प्लस 89.1 मेगाहर्ज सुनी रहनु भएका त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरीगंज गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 2 गते बेलुका 36-7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 3 गते बिहान 9:30-10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश एकका विभिन्न भूभागमा तपाईँले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। आदरणीय श्रोताबिन यो त भयो कार्यक्रम सम्मको पहुँच सम्बन्धको जानकारी। सामाजिक सञ्जालमा पनि हामीले कार्यक्रमलाई राख्ने गरेका छौँ। सामाजिक सञ्जालमा एफएम प्लसको भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रम तपाईँले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट हेर्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले सदाझैँ वडाका पछिल्ला गतिविधिहरूमा केन्द्रित रहेर निर्माण गरेका छौँ। गौरीगंज एकका वडा अध्यक्ष कार्तिकलाल राजवंशीले वडाका विभिन्न गतिविधिको बारेमा जनतालाई सुसूचित गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले 18 वर्ष माथिका वडावासीलाई कोरोना विरुद्धको खोप लगाइएको सन्दर्भको जानकारी सँगै छुटेकाहरूका निमित्त के कस्तो व्यवस्थापन गरिँदैछ भन्ने विषयको जानकारी गराउन वडा अध्यक्षज्यूलाई जिज्ञासा राखेका छौँ। अब कार्यक्रमको सुरुमा कोरोना खोप सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्तिकलाल राजवंशी। नमस्ते। यो कोभिड भ्याक्सिनको विषयमा तपाईँको पुसको 8-9 गते गौरीगंज गाउँपालिका वार्ड नम्बर 1 2 दिनको कार्यक्रम हामीले स्वास्थ्य चौकी 8 गतेको स्वास्थ्य चौकी भामरामा र चोरीको खोप केन्द्रमा गरेर 2 ठाउँ 8 गते हामीले चलायौँ। दोस्रो दिन 9 गते त्यसै गरी स्वास्थ्य चौकी महामारा र कुञ्जीबारी बजारमा हामीले खोप कार्यक्रम चलायौँ र त्यो सँगसँगै त्यो निरन्तर तपाईँको 7-8 दिन अझै स्वास्थ्य चौकीमै चलिरह्यो। लगभग 18 वर्षभन्दा माथिका धेरै यहाँका नागरिकहरू धेरै यहाँका दाजुभाइहरू धेरै दिदीबहिनीहरू धेरै नागरिकहरू समेट्न त्यतिखेर हामी यो कोभिड भ्याक्सिनको विषयमा चाहिँ हामी त्यतिखेर धेरै यहाँका नागरिकहरू समेट्न हामी सफल भएका छौँ जस्तो लाग्छ मलाई। र केही छुटेको जो साथीहरू हुनुहुन्छ जसको नागरिकता छैन जसको तपाईँको केही परिचय पत्रहरू छैन केही कागजातहरू नभएका जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले सबैतिर म सर्कुलर गरेका छु। त्यस्तो छुट्नु भएको 18 वर्षभन्दा माथिका जो साथीहरू हुनुहुन्छ त्यो सबै साबिकको गाविसको 9 वार्डको सबैतिरबाट त्यो नामहरू मलाई पठाइदिन सबै साथीभाइहरूलाई मेरो वडा सदस्य साथीहरूलाई अन्य साथीभाइहरूलाई मैले आग्रह गरेका छु। छुट्नुभएका साथीहरूको नामहरू सङ्कलन गरेर मलाई जिम्मा लगाइदिनुहोस् तिनीहरूलाई पनि खोप लाउने व्यवस्थापन
मैले पनि यहाँ स्वास्थ्यको हाम्रो इन्चार्ज पितम्बरसँग सल्लाह गरेका छु। त्यो सङ्कलन गरिसके पछाडि त्यो छुट्नुभएका साथीहरूलाई पनि हामी खोपको व्यवस्थापन गर्छौँ। यही कुरा म जानकारी गराउन चाहन्छु। आदरणीय श्रोतावृन्द, पछिल्लो समयमा नेपालमा फेरि कोरोना संक्रमणको दर उच्च गतिमा बढिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि भिडभाड नगर्न, सुरक्षा सावधानी अपनाउनका निमित्त आह्वान गरिएको छ। माघे संक्रान्तिको अवसरमा गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 को रङ्गिया थानमा मेला लाग्ने गर्दछ। यसपालि मेला नलगाउनका निमित्त आग्रह गरिए पनि सामान्य हिसाबमा सावधानी अपनाएर पूजा गर्ने काम मात्र भएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै यो माघे संक्रान्तिको टाइममा गौरीगञ्जको साबिकको 9 नम्बर वार्डको रङ्याथान पवित्र कन्काईको बगरमा विगत धेरै वर्षदेखि निरन्तर मेला लाग्दै आइरहेको अवस्था हो र यहाँ तपाईँको यो कन्काई माइधारको मेला पछाडिको एउटा तल्लो भेगको लागि ठुलै मेलाको रूपमा यसलाई लिन सकिन्छ र यसपालि चाहिँ यो तेस्रो जुन भेरिएन्ट छ यो कोभिडको ओमिक्रन यो कारणले गर्दाखेरि हामीले आधिकारिक ढङ्गबाट सिफारिसहरू दिने त्यो समितिले तपाईँको जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति ल्याउने त्यो केही नगरिकन यहाँका जुन रङ्गाथानका जुन साथीभाइहरू हुनुहुन्छ पुजारी साथीभाइहरू जुन हुनुहुन्छ उहाँहरूलाई मैले आग्रह गरेका छु तपाईँहरूले त्यसरी भव्य ढङ्गबाट होइन सामान्य तरिकाले मूर्ति सुति राखेर जो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरू आएर मेला नुहाउनुहुन्छ त्यस पछाडि पूजापाठ गर्नुहुन्छ र आफ्नो आफ्नो घर लाग्नुहुन्छ बाँकी त्यस पछाडि या मेला लाग्ने काम हुँदैन भनेर उहाँहरूलाई मैले आग्रह गरेका थिएँ। त्यही अनुरूप उहाँहरूले पनि त्यो पवित्र माई नुहाउँदै त्यो नुहाएर पूजा गर्न जुन आउने भक्तजनहरूलाई उहाँहरूले पनि मास्कको प्रयोग गर्ने र त्यस पछाडि तपाईँको सामाजिक दूरीहरू कायम गर्ने भिडभाड नगराउने र मेला नलाग्ने कुरा उहाँहरूले पनि माइकिङ गरेर पटक पटक जानकारी गराइरहेको कुरा म आफै गएर त्यहाँ बुझ्दाखेरि त्यो भएको छ र विगत वर्ष जुन ढङ्गबाट मेला व्यवस्थित तरिकाले यहाँ तपाईँको नाचगानहरूको व्यवस्थापन गरेर रोटेपिङहरूको व्यवस्थापन गरेर भव्य तरिकाले जुन लाग्ने गरिन्थ्यो त्यस्तो खालको यसपालि रहेन र पनि यो कोभिडको कारणले मान्छेहरूले रोक्दा रोक्दै पनि प्रशासन लागेर रोकेको अवस्था थियो। हामी जनप्रतिनिधिले पनि मेला लाग्दैन भिडभाड गरिनु हुँदैन भन्दै गरेको अवस्था हुँदाहुँदै पनि सामान्य तरिकाको पूजा गर्ने श्रद्धालु भक्तजनहरूको केही भिडभाड चाहिँ भएकै अवस्था थियो। गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 ले विपन्न परिवारलाई जाडोमा न्यानो कपडा वितरणका निमित्त भनेर 4 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसबाट फाइबर सिरक वितरणको काम सम्पन्न गरिएको छ। छुटेका केहीहरूले अहिले पनि वडा कार्यालयमा आएर फाइबर सिरक लग्ने काम चलिरहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 वडा बजेटको सेलिङबाट हामीले विपन्न परिवारलाई न्यानो कपडा भनेर हामीले 4 लाख बजेट विनियोजन गरेका थियौँ र यो विगत वर्षदेखि नै हामीले यो कार्यक्रम गर्दै आइरहेको अवस्था हो। विगत वर्ष हामीले ज्येष्ठ नागरिक र एकल महिलालाई हामीले वितरण गरेका थियौँ 95 वडा र यसपालि हामीले 228 परिवारलाई वडा सदस्यहरूलाई परिचालन गरेर विभिन्न टोल टोलमा भएका विपन्न परिवारका व्यक्तिहरूलाई छनौट गर्न लगाएर सबै साबिकको वार्डमा लगभग 25 जना 32 जना 30 जना कुनै वार्डमा थोरै अलिकति जनसङ्ख्याको आधारमा छनौट गरेर हामीले मोटामोटी 228 वटा हामीले शुक्रबारका दिन वितरण गरेका छौँ र यसमा तपाईँको यो छनौट गर्नको निमित्त
हाम्रा वडाका कर्मचारी साथीहरू वडाका जनप्रतिनिधि साथीहरूको सबैको अहम भूमिका रहेको छ र म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। गौरीगंज गाउँपालिका वडा नम्बर एकले विगतका वर्षहरूमा झैँ यसपालि पनि 11 कक्षा पढ्ने छात्राहरूलाई साइकल वितरणको कार्यक्रम राखेको छ र यो महिनाभित्रैमा साइकल वितरणको कार्यक्रम गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। अत्यन्त राम्रो कुरा उठान गर्नुभयो। यो हामी गौरीगंज गाउँपालिका एक नम्बर र दुई नम्बर वार्डले निरन्तर रूपमा हामीले विगत वर्षहरूदेखि नै 11 पढ्ने छात्राहरूलाई छात्राहरूको हकमा साइकल वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेका छौँ। त्यही अनुरूप यसपालि पनि हामीले तपाईँको 4 लाख बजेट शिक्षातर्फ हामीले 4 लाख बजेट विनियोजन गरेका छौँ, जो गौरीगंज वार्ड नम्बर एकको एउटा बाल कल्याण मावि जुन रहेको छ कुञ्जीबारीमा, अधिकांश यहाँ पिछडिएका जातिहरूको बसोबास भएकै कारणले, आदिवासी जनजातिहरूको बसोबास भएकै कारणले, विभिन्न पिछडा वर्गहरूको बसोबास भएकै कारणले र भौगोलिक विकटता भएकै कारणले गर्दाखेरि यहाँ अधिकांश हाम्रा छोरीहरू, हाम्रा बुहारीहरू तपाईँको 10 क्लास पढिसके पछाडि स्कुल छोड्ने जुन प्रवृत्ति छ, त्यो 10 क्लास पढिसकेर ती छोरी बुहारीहरूले कमसे कम अहिलेको एसइई सम्म 12 क्लाससम्मको शिक्षा हासिल गरेर प्रत्येक घर घरमा भएको देख्न पाऊँ भन्ने मनोविज्ञानका साथ हामीले र त्यो छोरी बुहारीहरू पनि उनीहरूलाई एउटा उत्प्रेरणा जगाउनुको निमित्त पनि ओहो यसरी 11 पढ्दै गर्दा त वडाबाट साइकिल पनि प्राप्त हुँदो रहेछ भन्ने एउटा उहाँहरूलाई त्यो कुराले उत्प्रेरणा जागोस् भन्ने हिसाब किताबले पनि हामीले साइकल वितरण गर्ने गरेका छौँ र यसपालि हामीले यो खरिद प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाइदिनुहोस्, हामीलाई साइकल हामी चाँडै वितरण गर्छौँ भन्ने कुरा मैले एक नम्बर र दुई नम्बरले हामीले प्रशासकीय अधिकृतसँग हामीले कुरा गरिसकेका छौँ। उहाँले चाँडै हामी तपाईँहरूलाई साइकल खरिद गरेर उपलब्ध गराउँछौँ भन्ने कुरा गर्नुभएको छ र मलाई आशा छ सकेसम्म हामी यो माघ मसान्तभित्रमा हामी साइकल वितरण गर्नेछौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर एक गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईँलाई COVID-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3-4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने, परामर्शका लागि 11:33 वा 11:15 सम्पर्क गर्ने, चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने, पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने, कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने, आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। एफएम प्लस 89.1 MHz सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरीगंज गाउँपालिकाको एक नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर एक गतिविधिमा अब बाँकी गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। अब भने यसपालि चालु आर्थिक वर्षका योजनाहरूमा के कस्ता योजनाहरू सम्पन्न भए भन्ने विषयको
जानकारी गराउने बेला भएको छ। भौतिक विकास निर्माण तर्फका योजनाहरू सम्पन्न भएको सम्बन्धमा अब वडा अध्यक्ष ज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै केही योजनाहरू सम्पन्न भइसकेको अवस्था, सम्पन्न भएर फरफरा लिइसकेको अवस्था, कतिपय योजनाहरू सम्झौता भएर काम बढिरहेको अवस्था र केही एक दुईटा योजना सम्झौता हुन बाँकी रहेको अवस्था छ अहिले तत्कालको हकमा। र सम्पन्न भएको योजनाको हकमा भन्नै पर्दा तपाईँको साबिकको 4 नम्बर वार्डको भन्सार टोलमा थापा बस्ती जाने बाटोमा हामीले 1.5 लाख बजेट विनियोजन गरेका थियौँ। विगत वर्ष त्यसलाई हामीले माटोको काम गरेका थियौँ बजेट विनियोजन गरेर। यसपालि त्यो बाटोलाई हामीले ग्रेभिलिङ गर्ने कार्यक्रम हामी गर्दैछौँ र त्यो काम सबभन्दा पहिले 1 नम्बर वार्डको त्यो काम सम्पन्न भएको छ 1.5 लाखको। त्यसै गरी तपाईँको यो खेल मैदानको पश्चिमको बाटो, विगत वर्ष हामीले त्यो बाटोमा 5 लाख बजेट विनियोजन गरेका थियौँ र थोरै बाटो बनाउन बाँकी रहेको अवस्था थियो। त्यो बाटोमा हामीले 2 लाख बजेट विनियोजन गरेका छौँ। त्यो पनि काम सम्पन्न भइसकेर फरफराकको लागि यहाँबाट सिफारिस लगिसकेको अवस्था छ। त्यसै गरी तपाईँको कालीप्रसाद राईको घर उत्तर दक्षिण, प्रकाश भन्ने एकजना भतिज हुनुहुन्छ, उहाँ नै अध्यक्ष हुनुहुन्छ, त्यो बाटोको काम पनि सम्पन्न भइसकेको अवस्था छ। 3 लाख बजेट हामीले त्यहाँ विनियोजन गरेका थियौँ। त्यसै गरी तपाईँको महाभारत चोकदेखि केर्खा जाने सडक, 12 बुगीको केर्खा जाने बाटो जोड्नको निमित्त विगत वर्ष हामीले 10 लाख बजेट विनियोजन गरेका थियौँ। थोरै बाटो जोड्न बाँकी रहेको थियो, त्यसमा हामीले 5 लाख बजेट यसपालि विनियोजन गरेका छौँ। त्यो बाटोको काम सम्पन्न भइसकेको छ। त्यसै गरी तपाईँको बुद्धिमान लिम्बूको घरदेखि उत्तरपट्टिको एउटा बाटो, त्यसमा 2.5 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो बाटोको पनि काम सम्पन्न भएर फरफराक लिइसक्नु भएको अवस्था छ। त्यसै गरी तपाईँको त्यहाँ नर्धोजको घरदेखि दक्षिणपट्टि, विक्रम राईको घरदेखि दक्षिण एउटा बाटोमा 3 लाख बजेट हामीले विनियोजन गरेका थियौँ। त्यो बाटोको काम पनि सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी धानगढा साबिकको 7 नम्बर वार्डको धानगढा बस्तीमा हामीले 5 लाख बजेट विनियोजन गरेका थियौँ। त्यो काम हिजो मात्रै म त्यो बस्ती गएको थिएँ, त्यसमा काम सम्पन्न हुने अन्तिम चरणमा पुगेको छ। यसरी 1 नम्बर वार्डको कामहरू सम्पन्न हुँदै गरेको अवस्था रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। चालू आर्थिक वर्षकै योजना अन्तर्गत गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 मा 13 लाख बराबरको सडक बत्ती बाल्ने कार्यक्रम सम्पन्न गरिएको छ। अब वडा अध्यक्ष ज्यूले यो विषयमा जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै हामीले यो 1 नम्बर वार्डको सडक बत्तीको शीर्षकमा राखिएको 13 लाख बजेट हामीले जनताहरू समक्ष भनेका थियौँ दसैँमा यो काम हामी सम्पन्न गर्छौँ भनेर। तर दसैँमै हामी गर्न विविध कारणले गर्दा सम्भव भएन, सकेनौँ। त्यसलाई हामीले तिहारकै अगाडि, तिहारको बिचमा, दसैँ र तिहारको बिचमा त्यो 13 लाख बजेटको कार्यक्रम हामीले सम्पूर्ण सबैतिरको सबै वार्डमा हामीले सम्पन्न गरिसकेको अवस्था छ र उहाँहरूले फरफराक पनि गरिसकेको अवस्था छ। यो हामीले गाउँपालिकालाई नै जिम्मा दिएका थियौँ, वहीँबाट यो कोटेसनमा काम सम्पन्न भएको अवस्था छ। यो विशेष गरेर तपाईँको साबिकको 4 नम्बर वार्ड भन्सार टोलमा छुटेको ठाउँहरूमा हामीले केही बत्तीहरू जडान गरेका छौँ। त्यसै गरी तपाईँको कुञ्जीबारी बजारमा, बजारदेखि पूर्वपट्टिको गाउँको बस्तीमा त्यहाँ सडक बत्ती जडान गरेको अवस्था छ। त्यसै गरी तपाईँको चौरीमा पहिले पनि केही बत्तीहरू बालेको अवस्था थियो र फेरि यसपालि त्यहाँनिर विस्तार गरेको अवस्था छ। त्यसै गरी होकलबाडी झोडामा पनि हामीले त्यो सडक बत्ती विस्तार गरेको, यो 13 लाखबाटै विस्तार गरेका छौँ।
त्यसै गरी तपाईको यो सात नम्बर वार्डको तपाईको यो देवीगढा बजारदेखि पूर्वपट्टि उत्तर दक्षिण बाटो तपाईको झिलझिले होकलबारी जोड्ने जुन सडक छ त्यो सडकमा उत्तर दक्षिण त्यो बाटोमा बत्ती जडान गर्ने काम भएको छ। त्यसै गरी तपाईको टुनु बस्ती चोकदेखि उत्तर दक्षिण मेन सडकमा बत्ती जडान गर्ने काम भएको छ र त्यसै गरी रङ्गियाथान मानसिंह चिया पसलदेखि दक्षिणपट्टि त्यता छुटेको अवस्था थियो त्यतातिर विस्तार गर्ने काम भएको छ। त्यसै गरी महाभाराको तपाईँको यो महाभारा तपाईँको यो केर्खा कुञ्जीबारी सडकमा बाटो हामीले विस्तार गरेका छौँ। त्यसै गरी तपाईँको महाभारा बजारदेखि उत्तरपट्टि हामीले सडकपट्टि विस्तार गरेका छौँ। त्यसै गरी डोन भिलेज बोर्डिङदेखि पश्चिमपट्टि त्यसरी विस्तार भएको छ। समग्र सम्पूर्ण साबिकको यो गाविस हुँदै गर्दा सम्पूर्ण सबै 9 वार्डमा हामीले सबैतिर मिलाएर हामीले सकेसम्म सबै टोलमा समेट्ने गरी हामीले बत्तीको विकास हामीले गरेका छौँ र त्यो तरिकाले यो काम सम्पन्न भएको छ। आदरणीय श्रोतावृन्द, अपाङ्गता भएका व्यक्तिहरूलाई गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 न्यानो कपडा वितरणको कार्यक्रम तत्काल राखिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। 17 कम्बल वितरणको कार्यक्रम रहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुन वडा अध्यक्ष कार्तिकलाल राजवंशी। यो अपाङ्गको अध्यक्ष शेरबहादुर दाईसँग आजै मात्रै मेरो सरसल्लाह भयो। तपाईँको वार्डमा मैले अस्ति नै उहाँलाई आग्रह गरेका थिएँ के छ अपाङ्ग उसबाट मेरो वार्डको लागि अलिकति बढी से बढी मेरो वार्डलाई सम्बोधन हुनुपर्छ। यो मेरो वार्डमा अपाङ्गताको सङ्ख्या पनि धेरै छ र विकट र अलिकति गरिबीको सङ्ख्या पनि धेरै भएकै कारणले गर्दा विशेष गरेर मेरो वार्डलाई चाहिँ फोकस गरिनुपर्छ। उहाँले जम्मा 40 ब्ल्याङ्केट आएको कुरा गर्दै हुन्थ्यो। अब कसरी हुन्छ बढी से बढी मेरो वार्डमा सम्बोधन हुनुपर्छ भन्ने उहाँसँग मेरो सल्लाह हुँदै गर्दा आज मात्रै सरसल्लाह हुँदै गर्दा 17 तपाईँको वार्डमा व्यवस्थापन गर्छु भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि यो हप्ता दिनभित्र वितरण गर्ने कुरा भएको छ। यो अपाङ्गको 17 साथीहरू यो हप्ता दिनभित्र त्यो लगभग न्यानो कपडा पाउनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। यसपालि हामीले सम्पन्न योजनामध्ये खेल मैदान हुँदै उत्तर जाने बाटोको सन्दर्भमा यो योजना जुन सम्पन्न भएको छ त्यसका उपभोक्ता समितिका सचिव नरेन्द्र कुमार राईलाई योजना सम्पन्न भएको विषयमा जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा गौरीगञ्ज 1 खेल मैदान पश्चिम जाने बाटोको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ उपभोक्ता समितिका सचिव नरेन्द्र कुमार राई। नमस्कार, मेरो नाम नरेन्द्र कुमार राई। अहिले चाहिँ म यो हाम्रो खेल मैदान पश्चिम जाने बाटोको चाहिँ सचिव। अब योभन्दा आगामी साल पनि 5 लाख रुपियाँ बजेट वार्डबाट छुट्याइदिनु भएको थियो। त्यसको काम चाहिँ सम्पन्न भएर फेरि थप 2 लाख रुपियाँ पैसा पुनः वार्डबाट आएको हुनाले लगाइदिएको हुनाले त्यो बाटोको पनि अब काम राम्रैसँग सम्पन्न गरियो। सबै अब यहाँका भन्नु वार्ड प्रतिनिधिदेखि लिएर सबैजनाले अवलोकन गरेर अब राम्रो भइसकेको भन्ने खालको भइसकेपछि चाहिँ अहिले म वार्डमा यहाँ हाम्रो जनप्रतिनिधि हाम्रो दाईसँग चाहिँ यो यसो भेटघाट भएको बेला यहीँ म गए पनि 1-2 यसो हाम्रो बाटोको पनि पहिले अलिकति त्यो बाटो चाहिँ बनाउनै पर्ने बाध्य अब भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पनि अब हामीले रिक्वेस्ट गरेर दाई लु यसरी हालिदिनुपर्छ भनेर उहाँहरूले बाटो अहिलेसम्म राम्रै भएको छ। अझै पनि अब अझै आशा गरेको छु हामीले त्यो बाटोलाई अझै राम्रो बनाइदिनुहुन्छ होला भन्दै मेरो यो 2 शब्द यहीँ टुङ्गाउँछु। सम्पन्न योजनाका उपभोक्ता समितिका सचिवले राख्नुभएको यो कुरासँगै अब अन्त्यमा वडा अध्यक्षज्यूले कोरोना सङ्क्रमण बढिरहेको भन्दै सुरक्षित रहेर सावधानी अपनाउन वडावासीमा आग्रह गर्नुभएको छ। सँगसँगै अबको पालोमा कार्यक्रमको अन्त्यमा वडा अध्यक्ष कार्तिकलाल राजवंशी। निश्चय नै यो तेस्रो भेरिएन्ट
तीव्र गति में बढ़ते गये अवस्था हुँदै गौरीगंज वार्ड नंबर एक इसबाट अछुतो रहन सकेको छैन। विगत वर्ष हामीले यो वार्ड में कोरोना पोजिटिव भएर लगभग लगभग धेरै दाजुभाइ आमा दिदीबहिनी भएर हामीले तपाईको दुःख पाइसकेको र भोगिसकेको अनुभव तितो अनुभव उहाँहरूलाई ताजा स्मरण नै छ। त्यसले गर्दा म विनम्रतापूर्वक सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब यो भेरिएन्ट्स तीव्र गतिमा फैलिँदै गर्दा हामी बीचमा केही यो कोरोना केही नै होइन भन्ने जुन एउटा सोचको विकास भइसकेको थियो, अब यथार्थमा त्यो होइन। यो जसलाई भेट्छ त्यसलाई मात्रै थाहा छ यो कोरोना भन्ने चिज कस्तो हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण वडावासी नागरिकहरूलाई मास्कको प्रयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु, सँगसँगै सेनिटाइजरको प्रयोग गरिदिनुहोस् र भरसक बिना काममा भिडभाडमा कतैतिर कहीँ नगइदिनुहोस् र जाँदा पनि तपाईँको सामाजिक दूरी कायम गरिदिनुहोस् र यसरी यो एउटा यो सामान्य कुराहरू ख्याल गरेर आफू जोखिमबाट बच्न सकिन्छ, आफ्नो परिवार बचाउन सकिन्छ, आफ्नो वडावासीहरूलाई बचाउन सकिन्छ भने त्यसको लागि सबैको ध्यान एउटा सिरियसली जान जरुरी छ। त्यो एउटा त्यसलाई गम्भीरतापूर्वक लिदिएर त्यो कुराहरूको पालना गर्नको लागि सम्पूर्ण वडावासीलाई म विनम्रतापूर्वक हात जोडेर आग्रह गर्न चाहन्छु र सँगसँगै तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत जुन गौरीगंज गाउँपालिका वार्ड नम्बर एकको गतिविधिहरू जुन प्रसारण गरेर यहाँका विषयवस्तुहरू उजागर गरेर सम्पूर्ण नागरिकहरूलाई जो एउटा जानकार गराउँदै हुन्छ त्यसको लागि यहाँहरूलाई म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण वडा कार्यालय परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यसरी नै तपाईँहरूको लोकप्रिय मिडिया एक नम्बर वार्डलाई यहाँका गतिविधिहरूको विषयमा निरन्तर सहयोग गरिरहनु हुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। धन्यवाद, नमस्कार। वडा अध्यक्षज्यूले गर्नुभएको यो आह्वानसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई यो महिनाको कार्यक्रम गौरीगंज गाउँपालिका वडा नम्बर एक गतिविधि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-84-055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने वाचासहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।